हेलो गाइस, वन्स अगेन वेलकम ब्याक टु माई ब्लग। कस्तो हुनुहुन्छ होला, सन्चो हुनुहुन्छ होला। र तपाईँलाई थाहा छ, हामी नेपाली जातिको धेरैवटा चाडहरू हुन्छन्, तीमध्ये माघे सङ्क्रान्ति। र तपाईँलाई थाहा छ, हामी माघे सङ्क्रान्तिमा तिलमिठा खाने गर्छौँ, सेलरोटी खाने गर्छौँ, अनि तरुल पनि खाने गर्छौँ। र मेरो आन्तरिक हृदयबाट तपाईँहरू सबै सबैलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। र आज माघे सङ्क्रान्तिको उपलक्ष्यमा तपाईँहरू समक्ष आदरणीय गायक श्री विक्रम कालीकोटे अनि आदरणीय गायिका श्रीमती सुचिता खातीद्वारा एउटा अडियो भिडियो कोसेली तपाईँहरूको समक्ष राखिरहेको छु। सो म आशा गर्दछु कि तपाईँलाई यो एउटा कोसेली मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु। र फेरि म मेरो आन्तरिक हृदयबाट तपाईँलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। सो इन्जोय द भिडियो। नमस्ते, म नन्ना मुन्ना राही, देशका सिपाही, हजुरहरूको रक स्टार विक्रम कालीकोटेको तर्फबाट गोर्खे सलाम। हजुरहरूको माया अनि आशीर्वादले यस नयाँ सालको नयाँ कोसेली, हाम्रो नयाँ म्युजिक भिडियो झम्के साझैमा हजुरहरू समक्ष यही आउने माघे सङ्क्रान्तिको शुभ अवसरमा हजुरहरू समक्ष ल्याइरहेको छु। र आशा छ हजुरहरू सबैले यस म्युजिक भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने। र यस म्युजिक भिडियो 14 तारिकको दिन हजुर समक्ष आइरहने छ। र सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि हजुरहरू पनि यस गीतसँगै झुम्नुहोस्, नाच्नुहोस्। धन्यवाद। झल्को लायो भेटम है, आज त दिनमा फुर्सद नभए, साँझ त झम्के साँझैमा लायो भेटौ है, आज त दिनमा फुर्सद नभए, साँझ त झम्के साँझैमा भेटौ है मायालु, झम्के साँझैमा छिटै लैजान्छु पञ्चे बाजेमा, तिमलाई लैजान्छु पञ्चे बाजेमा।